सुन्नेलाई पत्यार नलाग्न पनि सक्छ, तर मरिजाउँ यो साँचो कुरा हो। मेरो जीवनमा अहिले पनि घटिरहेको घटना हो यो। अहिले मात्र होइन, म सानो छँदा मान्छेहरू मेरो रूपरङ देखेर मख पर्थे, मलाई माया गर्थे अनि काखमै राख्थे। म कसको काखमा मात्र पुगिन होला, कसले मात्र मलाई मही खाएनन् होला। म खेलौना जस्तै थिएँ सबैको लागि, अझ त्यति बेलाको केटीहरूको त कुरै छोडौँ। बदमासनीहरू, चाँडै जन्मे होला, योभन्दा एक दुई दिनपछि जन्मिनु पर्ने। नआउनु भने कति सलाइराख्नु यिनीहरूले, किन मेरो नातिसँग बिहे गर्थेस्? हो त नि, मैले मेरो नातिलाई सबैले आँखा लगाए। ओहो हेर न हेर, आँखा लाग्छ भनेर। सबैले भनेर नै होला, मलाई पनि आफू अरूभन्दा अलि बढी नै राम्रो लाग्थ्यो। पढाइमा भन्दा बढी अरूको अगाडि हिरो बनेर हिँड्न मन लाग्थ्यो। बिरेन पनि त्यस्तै, भुवन पनि त्यस्तै, अलिअलि अल्लारे, अलिअलि हावा टाइप। आखिर मेरा साथीहरू नभरे बिचराहरू, तिन तिनचोटि गुल्टी एसएलसीमा, त्यसपछि त जाँचै दिन छोडे। ओए कस्तो भयो तेरो एक्जाम? यसपालि पनि ब्याक लाग्यो यार। ओए ओए अहिले के भन्यो सुरेश? एसएलसी पास भएँ भनेर के फुल्नु? प्लस टूमा पहिलो वर्ष नि ब्याक, दोस्रो वर्ष नि ब्याक। त्यसपछि त उयो दिनभरि बरल्यो, तास खेल्यो, ल झरेको जति जम्मै हान्यो। ल सय के गरौँ, हान्यौँ हान्यौँ। पल्टाउनुस् ले तिर्यो हे मुला, ल तिर अब, किन जम्मै खानु पर्यो तँलाई? के छेरा एकचोटि तिर्दैमा, आँटीको हाता कि त राइफल कि त जाइफल, कति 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 तिर्नु पर्यो मैले? झराइ जाति जम्मै कति तिर्नु पर्यो कुशल? गाउँलेहरूले दस्तरी कुरा सुनाइदिएर पनि होला, हजुरबुवा र हजुरआमालाई खालि मेरो मात्र टेन्सन, अरू त केही होइन। नातिले गाउँका छोरी चेली बिगारिदेला कि, भएको इज्जतमा दाग लगाइदेला कि भनेर ठुलो टेन्सन रहेछ उहाँहरूलाई। ए केटा, के हो दिनभरि बरा लिएर हिँड्छस्? पढ्न जानु पर्दैन कि गुल्टी शेष पालिनी? ए नाति, मरो के गर्छौ यो? किन हजुरबा? ए त जाँचमा पनि फेल भइस्, तेरो सङ्गत पनि ठिक छैन, दिनभर लखर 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 घुमेर त कहाँ जान्छस् भन् त? ल हामीलाई सबै कुरा भन् त। हिँड्दैन त भने के कुरा गर्छौ तिमी? यो मेरा यस्तै हो, हेर नाति, यो सबै तेरो कुरा काट्नेहरूले भने हो, बुझिस्? ती कुरा काट्नेहरूलाई केही न केही गरेर देखाइदिनु भा, तिनीहरूलाई झिल पारिदे त लौ हेरम। पारे तपाईँको नातिले जिल्ल, कुन दिन गाउँको चेलीबेटीलाई तलमाथि पारिदिन्छ? अनुहार हेर्दा मक्खै पर्नेछ, मुसुक्क हाँस्यो भने फुतुक्कै पार्छ मोराले। हेर नाति, गाउँका छोरी चेली भनेको दिदी बहिनी हुन्, दिदी बहिनीलाई गलत नजरले हेर्नु हुँदैन, पाप लाग्छ नि भाउ। फेरि गाउँमा हामीलाई मुखै देखाउनु नहुने पार्लास, र हामी दुवैजना बुढाबुढी तलाई छोडेर जानु पर्ला नि देवघाटतिर भाउ, होस गर्ने के होस् गर्ने? अब गाउँका केटीहरू नै म भनेपछि भुतुक्क हुन्छन्, मैले के गर्ने? के भयो उर्मी, के भयो के भयो के भयो? कुशल किन उर्मी,
एउटा कुरा भन्छु मान्छौ? ल, आफ्नो बहिनीले भनेको कुरा पनि मान्दिन होला त म? अरू जे भने पनि मलाई बहिनी नभन भने हैन। कुशल के भन न बहिनी, मलाई बहिनी भन्यो किन? मलाई बहिनी भन्यो? हेर कुशल, तलाई म मेरो बहिनी नभनेको नै छोड्दै छोड्दिन, बनाउन सकिन भने म एक आमाको छोरी नै होइन, बुझिस? ल हेर त मेरो समस्या, हजुरबुवा हजुरआमाको लागि भए पनि मैले उनीहरूलाई बहिनी भन्नुपर्ने, तर उनीहरू चाहिँ ज्यान गए मलाई दाइ नमान्ने। दिक्क लागेर यसो दुई चार वर्षको लागि भए पनि खाडीतिर उडिदिउँ कि भनेर झोक्न चल्या पनि होइन, तर फेरि सोचेँ आखिर जहाँ गए पनि कामै गर्नु त हो। त्यसपछि यी साथीहरूसित मिलेर यहीँ तरकारी खेती सुरु गरेँ। साँच्चै भन्ने हो भने बुढा हजुरबुवा बुढी हजुरआमालाई छोड्न मन नलागेरै हो म विदेश नगएको। म बाहेक को छ र उहाँहरूको? हुन त म पनि त्यस्तो हजुरबुवाको नाति हुँ जसको सात पुस्ताले कुनै दुःख नगरे पनि मजाले खाना लाउनु पर्छ, तर पनि आजभोलि हजुरबुवा हजुरआमाको नजरमा म सप्रिएको छु, गाउँलेहरूको अगाडि केही गरिरहेको छु, आफ्नो खुट्टामा उभिरहेको छु। सुन, अब कुरा चलाउने होइन भनेको। मैले त कुरा चलाइसके। राम्री पनि छे, पढे लेख्या पनि छे भन्थे, कस्ती छे? मैले फोटो हेरेको, फोटोमा त उज्याली राम्री छ भन्या। नातिलाई देखाउँछु त्यो फोटो देऊ न भनेको, त्यो फोटो पुरानो भयो अरे। तँलाई देखाउनलाई अर्को फोटो खिचेर देखाउने रे। मैले हातमा फोटो लिएर हेर्दा त मेरो मन नै फुरुङ्ग पारिदियो खुसीले। अब नातिले हेर्दा के हुने हो फेरि? ल भौ, हाम्रो नाति पनि कमताको छैन, कुलो प्रसादको नाति पो हो त। 16,000 गोपिनीको एक्लो कृष्ण जस्तो छ हाम्रो नाति, धन्न भाग्य लेखेर जन्म्या रहेछ त्यो, भन न होइन भा? के गर्छ बैजी? मलाई थाहै थिएन उहाँहरूले मेरो बिहाको कुरा पनि चलाइसक्नु भएको छ भनेर। अझ हजुरआमाले त हुन्छ पनि भनिदिइसक्नु भएको रहेछ, तर म भने एउटी केटीलाई मन पराइरहेको थिएँ, ऊ यो गाउँकी नै होइन, त्यसैले मलाई बहिनी भन्न पनि गर्थेन। उसलाई पहिलोचोटि देख्दैमा खै के भो के भो मलाई। मेरो लपरे यार, हो र घर बिहा गरिदिने भनेर बुढाबुढीले केटी खोजेको रहेछ आफ्नो, यहाँ लपरे। ओहो कुशल, दुइटै हाता लड्डु, ल बधाई छ यार। अनि अनि नाम के नि उसको? थाहा छैन। अनि घर? अब यो गाउँ किने होइन, घर पनि थाहा छैन। अनि आई लभ यु भन्यो यार? देख्न छ त आई लभ यु भन्दिने, ए रिसाउँदिन हो। हे कुशल, तपाईँ थाहै रहन्छ 50-50 चान्स हुन्छ क्या, आई लभ यु भनिदिने होइन, मानि भने मानिहाली, अर्को 50 चान्स भने नमान्ने हो, मानिन भने कसरी मनाउने? हामी निकालौँला नि आइडिया। फेरि यो केटीहरू बाहिर बाहिर हुन्न हुन भन्छन्, भित्रभित्रै फेरि उयो।
हो र भने हो जा भन्दै आइ लभ यु फेरि यो केटी पट्याउने भन्या कुनै सन्डेको काम होइन क्या कुशल भन्देऊ त भन्देऊ भन्देऊ त आइ लभ यु ए भन्देऊ त भन्देऊ त भन्दा भन्दै अर्कैले भन्देला अनि चुप तपाईँ कुशलजीलाई चिन्नुहुन्छ म यही सहकारीमा काम गर्छु बिजनेस गर्नेहरूलाई मेम्बर बनाउँछु डेली पैसा कलेक्ट गर्छु कुशलजीले पनि यहाँ तरकारी खेती सुरु गर्नुभएको छ अरे उहाँलाई मेम्बर बन्ने हो कि भनेर सोध्नु थियो आफूले त चिनेको छैन के गर्नु केटा मान्छे हो जसले पनि चिनाइदिइहाल्छ भन्थ्यो अफिसमा चिन्नुहुन्छ कुशलजीलाई चिन्छु किन नचिन्नु बस्नुहोस् न म लगिदिन्छु भइहाल्यो नि मलाई ठाउँ बताइदिनुहोस् न ओहो उसले मलाई मार्दैन क्या हो बस्नुहोस् थ्याङ्क यू तैँले कसलाई ल्याए कुशल कुशल लौ न तपाईँको नाम कुशल हो मैले तपाईँको बारेमा तपाईँलाई सोधेको नमस्ते म युनिसा नमस्ते कुशल म भुवन केसी नमस्ते मेरो नाम नमस्ते अनि कति राम्रो काम गर्नु भएको रहेछ तरकारी पनि राम्रै उत्पादन भइराखे जस्तो छ यति राम्रो काम गर्ने प्रेरणा कहाँबाट पाउनुभयो कुशलजी पाएँ नि मैले भविष्यमा सुखसँग बाँचौँला भनेर आफ्नो परिवारलाई सुख दिउँला भनेर आज कति युवा युवतीहरू विदेश पलायन भइरहेका छन् परदेशी माटोमा चुहाएको एक एक थोपा पसिनाको कमाइ उनीहरू यहाँ पठाइरहेका छन् तर मैले सोचेँ के पैसा कमाउन विदेश नै जानुपर्छ पर्दैन विदेश जाने पैसाले हामी यहीँ केही गर्न सक्छौँ आफ्नै देशमा आफ्नै माटोमा आज म हप्ताको दुई तिन ट्रिप तरकारी कालीमाटी पठाउँछु 1.5 लाख 2 लाख मजाले कमाउँछु ए केटा भन्दै हो कि होइन अब मान्छेहरूलाई पत्यार नलाग्न पनि सक्छ तपाईँको विचार तपाईँ जत्तिकै सुन्दर छ कुशलजी सत्य तपाईँ जस्तो मान्छेसँग भेटाउन पाउँदा साह्रै नै खुसी लागेको छ अब त झन् तपाईँ सहकारीको सदस्य हुने भएपछि त दिनदिनै भेट हुने भयो आफ्नो नागरिकता 2 कपी फोटो र फोन नम्बर भोलि 1 आवरमा दिनुहोस् है म भोलिदेखि नै आउँछु पैसा कलेक्ट गर्न हस् हुन्छ अनि कहाँ बस्ने गरेछ नि नयाँ बस्तीमा नयाँ बस्ती होइन म मामा कहाँ बस्न थालेको 1 महिना पनि भएको छैन म रणबहादुर थापाको भान्जी हो नि त रणबहादुरको बारेमा जसरी कुरा गर्ने हिस्सा छैन गल्ती भयो हजुर माफ पाऊ हजुर अब भन्दिनँ हजुर केही पनि गर्दिन हजुर गल्ती भयो अहिले म जान्छु ल जाने हजुर ओए तैँले यसलाई आइलो भनिसकिस् कि क्या हो मन पऱ्यो मन पऱ्यो एकचोटि मन पऱ्यो भन्दैन
छ्यारे मोरा यतिको राम्रो केटीलाई छ्या भन्छस्? मन मनमा चाहिँ हजुर हामीले एक केटीसँग बिहा गर्दै हुन्थ्यो जस्तो लागिरह होला। हेर न मख परेको, हेर यतिको राम्रो केटीलाई छ्या भन्नुहुन्न के? कस्तो राम्री छ हेर त, आहा उजेली छ, बिहानै हिमालमा घाम परे जस्तै। ल के गर्छ यो केटा? ए मेरो कुरा सुन त, सुन्न भनेको मेरो कुरा। हेर त्यो केटी कुलघरानाको हो, सुन्दैछस्? ऊ अलि दिनको लागि यहाँ फुपुका आउँदै रहेछ, मैले यहीँ बोलाएको छु। अब के गर्ने? यो केटी यहाँ आउनुभन्दा अगाडि नै मैले जसरी नै युनिसालाई आई लभ यु भन्नै पर्छ। म भन्छु नभन नभन कुशल, हेर त्यसको मामा के थापा छेत्री भन्ठाने? होइन मगर हो मगर। हेर कुशल, हेर त्यसको मामाले मार्छ के नभन, फेरि जातै नमिल्ने भएपछि हजुरबा हजुरआमाले पनि मान्नुहुन्न किन भन्ने बेकारमा? हेर केटा हो, यो जातपात भन्ने कुरा नि झारपात कुरा हो, म त भन्दिनँ हो विद्या नष्ट भन्दिनँ। ओइ उ त हेर्न आइ सब सान। नमस्ते। नमस्ते। अलि ढिलो भएछ नत्र अफिसमै भेट हुने रहेछ। यो बिल लिनुहोस्। ए साँच्चै नागरिकता अफिसमै छोडेर आउनुभएछ, एकछिन पक्नुहोस् है नागरिकता लिनुहोस्। हस् भयो है? अँ भयो। युनिसा हजुर, तिमीलाई एउटा कुरा भन्न मन लागेको थियो। भन्नुहोस् न। नाइ नभन है त। हजुर जस्तो मान्छेले भनेको कुरा पनि नाइ भन्न त म, भन्नुहोस् न। तिम्रो मामालाई अलिकति तरकारी लग्दैन है? ला अहिले त मलाई कति ठाउँमा जानु छ, पछि पछि लैजाउँला नि है। हस् त म गएँ है। नमस्ते। मेसेज भोलि के गर्दैछौ तिमी कुशल? तिमीलाई कतै भेटेर कुरा गर्ने मन लागेको छ मलाई कल गर न है युनिसा।
कागज को फूल तिमीले नै मिठो सुवास भर्यो कागज को फूल तिमीले नै मिठो सुवास भर्यो जब तिमी मेरै भागमा पर्यो रितो मेरो जीवनमा जब भयो तिम्रो प्रवेश तिमी भित्रै हराउन म पनि त भए विवश प्रेम दिवस हर दिन हो कि प्रेम दिवस जता महेर्छु आकृति तिम्रो आउँछ आँखा वरिपरि हो जता म हेर्छु आकृति तिम्रो आउँछ आँखा वरिपरि के जादू गर्यो तिमीले मन भरी तिम्रे माया फुल्यो मन भरी ओ रितो मेरो जीवनमा जब भयो तिम्रो प्रवेश तिमी भित्रै हराउन म पनि त भए विवश प्रेम दिवस हर दिन हो कि प्रेम दिवस हर दिन हो कि प्रेम दिवस भयो कि थाहा छ तिमीलाई पहिलो पटक देख्दै कस्तो मन परायो थियो मलाई हो र कस्तो मिलेको अनुहार आँखा त छन् हेरिरहँ जस्तो अनि अनि तिमी यसरी मुसु मुसु नहाँस है अरू केटीहरूको अगाडि मोरीहरूको बिचल्ली होला नि फेरि ए भनेपछि त्यस्तो अनि बिहे कहिले गर्ने भन न त म त रेडी भर्खर त मन परेछ माया बस्नु पर्यो मामालाई भन्नु पर्यो मामाले पनि यतिको केटासँग बिहे गरिदिन्छु भन्नुभएको छ ठिक छ माया पनि पसल्दै गर मामालाई पनि भन्दै गर तर अहिलेलाई एकचोटि आई लभ यु भन्दै हो नि त नै भन्दिनँ भर्खर त मन परिरहेछ भन्दैछु त एकचोटि भन्देऊ न क्या बाटो मान्छे तिमी भन न पहिला आई लभ यु म त भन्दिन युनिसा युनिसा को जो भए पनि दाइको बिहामा उर्मिला बहिनी बुनु बहिनीलाई निम्ताइहाल्छ नि यार कुशल
तैले मलाई मन नपराए पनि यो उर्मिला म भन्दा राम्री छे अनि तलाई मन पनि पराउँछे यसैसँग बिहा गर्न तिमीलाई देखेपछि मलाई के हुन्छ के हुन्छ नदेखिन्जेल मन छटपट हुन्छ देखेपछि यो मन भत भत पोल्छ कुशल त्यसो नभन न बहिनी मुनु मलाई फेरि बहिनी भन्यो कुशलले साग र आलु त्यही राख्दै दाइ नमस्कार नमस्ते भाइ सन्चै हुनुहुन्छ धेरै दिनपछि देखिनु भयो त के कति कामले पाल्नु भयो हाम्रो गाउँतिर कुशल भन्ने केटा खोज्या तिमीले कतै देखाएछ किन र दाइ त्यसको जुङ्गा उम्रिया छ कि छैन मैले हेर्नु पर्यो कुशल त देखाएको छैन दाइ मैले तर उसको साथी भुवन चाहिँ ऊ त्यहाँ पसलमा छ किन र दाइ त्यस्तो जुङ्गै उखाल्न पर्ने ठुलै काम बिगार्यो क्या त्यसले मेरो जुङ्गा किन उम्रिनु पर्ने रहेछ सोधिनुहोस् अहो कुशल भन्ने केटा कता छ खोइ त्यो परालमा लुके जस्तो लागिरहेको थियो यता बोला जाऊ त कुशलको तिमीहरू मध्ये कुशल म कहाँ हो र कुशल होइन म कुशल कुशल त कुशल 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 हाँ उठ क्यों खोई ओ हेर्ने लाई खोई दुधे बालक कस्तोलाई छानेको मेरो भान्जीले पनि म यसपालि दसैँमा बासँग खसी किन्न गएको थिएँ बाले नि यस्तै गरेका थिए खसीलाई कहिले ढाडा आठ्या थिए कहिले ह्याकुललाई निचोर्या थिए अझ उचाल्न नसकेर मलाई उचाल्न लगाए धन्न यसलाई उचालेन भन्नु बिरेन जाबो यति कुरामा किन चुक्राइरहेको होला थाहा छ मामाले के भन्नुभयो के अनुहार हेर्दा चाहिँ ठिकै छ अरे ज्यान चाहिँ अलिक कुखुरे भयो अरे यस्तो ज्यानले मामाको भान्जीको रक्षा गर्न सक्दैन अरे त्यसैले मामाले भनेको कुरा मानिदेऊ न है के मामाले तिमीलाई कुस्ती सिकाउने अरे परेको छैन कुस्ती सुस्ती सिक्नु त्यसो भए अर्कै केटा खोज्ने अरे ओहो कहाँ पाइन्छ त्यस्तो त्यसो भए मामाले भनेको कुरा मानिदेऊ न है नै मान्दिन के म तिम्रो रक्षा गर्न सक्ने हो र तिम्रो मामाले चिनेकै छैन मलाई अब म हुँदा हुँदै तिमीलाई कसले सक्छ गलत नजरले हेर्न कुशल मेरो मामा मेरो लागि मम्मी बाबा सबै हो म उहाँको मन दुखाउन सक्दिनँ मेरो बाबा बाहिर हुनुहुन्थ्यो मेरो मम्मीको एक्सिडेन्ट हुँदा उहाँलाई जसरी भए पनि बचाइराख्नको लागि डक्टरले उहाँलाई भेन्टिलेटरमा राख्ने सल्लाह दियो त्यसपछि बाबा आउनुभयो र मम्मीको अनुहार हेर्नुभयो त्यसपछि मलाई छातीमा टाँच्नु भयो तर
आमा बितेको एक वर्षभित्रमै मेरो बाबाले अर्को बिहे गर्नुभयो। उता भाइ बहिनी नजन्मिँदा त ठिकै थियो, म माथि हुने अत्याचार मेरो बाबाले नदेखे चाहिँ गर्नुभयो। मेरो आफन्तहरू कोही नहुँदा मेरो यही मामा हो जसले मेरो पढाइ खर्चदेखि लिएर सबै हेर्ने। घरमा मलाई हेला गरेको देखेर भन्नुभयो, भान्जी घरमै आऊ, सुखले पालोला, लाइकको केटा खोजेर कन्यादान गरिदिउँला भनेर। तिमी त लास्टै रुन्चिरहेछौ, नरौ न। ल ठिक छ, तिम्रो मामाले भने जस्तै म कुस्ती पनि सिकिदिन्छु, तर तिमीले पनि मैले भने एउटा कुरा मान्नुपर्छ। के? एकचोटि आई लभ यु भन्देऊ नि त। म तिमीलाई मन पराउँछु कुसन, तर तिम्रो लागि म मेरो मामाको चित्त दुहाउन चाहन्न। मेरो मामाले भनेको मान्देऊ न प्लिज। ल ठिक छ मान्छु, तर एकचोटि आई लभ यु भनिदेऊ नि त। तिम्रो के जान्छ त, भनिदेऊ न एकचोटि आई लभ यु। आई लभ यु। आई लभ यु टु। ल हेडा जाऊ। कहाँ जाने? तिम्रो मामा कहाँ? कुस्ती सिक्नु पर्यो न? अहिले होइन, बिहान बिहान सधैँ। मामा नमस्कार। कृष्ण बाबु आइयो? आइयो मामा। एकछिन है, तिमी मेरो भान्जीलाई माया गर्छौ? गर्छौ के? गर्छु। ल फुकाल। के मामा? लुगा फुकाल न, मैदानमा उत्रनु पर्छ अहिले। केटा के भयो, तागत छैन क्या तिमीहरूको? उठाउ चापा। ए बिबे कहाँ गएको? तान तुन निचार अलि निचार हत्तरिका अलि। मामा त्यो खानपिन एकछिन पछि, कुशल तिमी आऊ मसँग, कुस्ती सिक्ने होइन। ल उचालो यो। हे के होइन भने उयो उचालो। मामा मसल्स बढाउनलाई हो? पुसअप गर्छु नि हुन्न। त्यो त कुखुरीहरूले मात्रै गर्छ, पहलवान बन्ने होइन या बन्ने। लौ यसरी उचाल, हल्कै छ हेर। एक दुई तिन होइन चलाउ। एक लसमा तेरिका लुरे पनि उड। ल एक गर गर गर। दुई उठाउ उठाउ। तिन ल आज पहिलो दिन हो, पचास चोटि मात्र है त, पचास चोटि मात्र। ल ल गर गर ल्याउ है खाइदे। सत्र अठार उन्नाइस एक्काइस चौबिस पच्चिस। है भान्जी यो केटाको चाहिँ कामै छैन। चालिस पचास पचास। ए पचास पुग्यो? पुग्यो मामा। ए लाले हजुर, यो केटा कतिको डरो भएछ हेर त। अच्छा
मरिजाओस्। हेर अर्काको नातिको यस्तो हालत बनाइदिने, मेरो नातिको यस्तो हालत बनाइदिने घर त किरै परेर जरोस्। ए नाति, तँलाई यस्तो कसले गरे भन् त? त्यो जोसुकै होस्, त्यसको न्वारन पास्ने एकैचोटि गरिदिन्छु म, त्यसकै यहाँ ठास्ने। हजुरआमा, मेरो आन्द्रा बुढी डल्लो पर्यो। हेर अहिले मेरो नातिको बिहा भएको भए नातिनी बुहारीले कस्तो मजाले सेकिदिन्थे। छोड्दे बाबु, मै सेकिदिन्छु तँलाई। खै यसो गर, हाम्री हुनेवाला नातिनी बुहारीले थाहा पाइ भने बिचारीको मन कति पुयो। आमा, अब नमिस्ने, ठिक हो, ठिक हो आमा। आई लभ यु 19, आई लभ यु 20, आई लभ यु 21, आई लभ यु 22। ओ, एक्लै एक्लै साथीहरू खोइ नि। 23 बजार गएछन्। आई लभ यु 24, लभ यु 25। आज रिस उठाएछ कि क्या हो? घरमा मेरो बिहेको कुरा चलिरहेछ युनिसा, तिमी भने खालि मामाको भान्जी भन्ने, मैले कहिले कुस्ती सिक्ने, तिम्रो मामाले कहिले हुन्छ भन्ने, बेकारमा लपरेछ। तिमी खालि अरूको मात्र कुरा सुन्ने। ल ल, फेरि किन रिसाएको? ल भयो, अब भन्दिनँ। अब यसै भएन म भनिदिन्छु घरमा, तिमीलाई मन पराउँछु भनेर। नै अहिले नभन। किन? मामाले नभन्नु भन्नुभएको छ, मामाले बुझ्नुपर्छ भन्नुभएको छ। ल फेरि अब के बुझ्ने? कुन्नी त हो, मलाई के थाहा। उफ, अलि जोड्न न। के घोरेर मात्र हेर्छस्? कुस्ती खेल, कुस्ती खेल। अलिक चाल चाल चाल, अलिक चाल चाल, के हेर्छस्? ल हामीले भने उही हो कुरो त नानी, हाम्रो नाति यही हो, कुरा गर्दै गरे हुन्छ। म भरिको लागि खाना तयार गर्छु, अप्ठ्यारो मान्नु पर्दैन, आफ्नै घर सम्झे हुन्छ। के हो बाबु, आइजाइज बस। के मान्छे अहिले काम कुरो छिन लायो र? मेरो नाम शैली, तपाईँको नाम कुशल है? कस्तो राम्रो नाम, जस्तो मान्छे त्यस्तै नाम। तपाईँलाई थाहा छ म एसएलसीको इक्जाम दिएर मात्रै बसेको थिएँ नि, त्यति बेला तपाईँको हजुरआमाले तपाईँको कुरा पठाएको भनेर थाहा पाएँ, तर बाले मान्नु भएन नि, उमेर पुगेको छैन, पढ्छ भने पढोस् न त भन्नुभयो। अहिले त मैले प्लस टूको फाइनल इक्जाम पनि दिइसकेँ, पास भयो भने पढाउने, फेल भयो भने बिए गरिदिने भन्नुभएको छ। तर बुढी फुपूले पास भयो भने पढाइदिन्छु भन्नुभएको छ। बुढी फुपू को? बुढी फुपू तपाईँको हजुरआमा नि।
हाम्रो हजुरबुबाको दिदीको मितिनी हुनुहुन्थ्यो अरे नि त तपाईँको हजुरआमाको माइतीमा। हो, तिनै मितिनीको दिदी तपाईँको हजुरआमाको मितिनी पर्नुहुँदो रहेछ। अब मैले मेरो हजुरबुबाको दिदीलाई बुढी फुपू भन्ने जस्तै उहाँको मितिनीको दिदीको मितिनीलाई पनि बुढी फुपू भन्नु परेन त। प्रसाद नलाउने तिमीले नै लाइदेऊ न, लाइदेऊ। हेर्नुहोस् त, महादेव र पार्वतीको जस्तै जोडी छन्। लौ न प्रभु, आज जसरी पनि उनिसाको मामालाई मनाउन सकौँ। लिनुहोस्, तपाईँको मनले चिताएको सबै पुरा होस्। मामा नमस्ते। केटा, तँ आउनु त आइस। हजुर। तर जसरी आइस त्यसरी खुर्क्क फर्केर जा, म तँलाई कुस्ती सिकाउँदिन, बुझिस्? किन र मामा, के भयो त्यस्तो? हजुर सुन पर्छस्, तेरो हड्डी चिउरा पारिदिउँ कि यहाँबाट खुर्केछ जस्तो। जा। के हेरेछस्? आइन्दादेखि तँलाई मैले मेरो भान्जीको वरिपरि मात्र देखेँ भने पहिले थला पार्छु, अनि मात्र कुरा गर्छु, बुझिस्? जा, गइहाल भने जा। जा हाम्रो सहकारीको क्षेत्र पनि त बढ्यो नि। युनिसाजीले उता थापा गाउँ जाने इच्छा गर्नुभयो, त्यसपछि मेरो भाग यता पर्यो। ल लिनुहोस्, बचत अलिक बढाउनु पर्यो। हामी बचत सचत के पनि गर्दैनौँ, अब त्यहाँ जम्मा भएको पैसा पनि ल्याउने हो। जानुहोस् तपाईँ। जानुहोस् न। यो के गरे कुशल तैँले? युनिसाको मामाको रिस यसलाई पोखेर के हुन्छ भन् त? मलाई उसको मामाको केही टेन्सन होइन, तर युनिसाले नै के गरी युनिसाले? तिमीलाई मैले चिने कुशल अब यो भन्दा धेरै चिन्नु छैन, अबदेखि मेरो बाटो नढुक्नु युनिसा। यस्तो कसरी भयो कुशल? यो सब त्यो पुनु र उर्मिलाले गर्दा भएको। ए, कुरा त्यस्तो पो? हाम्रो अघिल्तिर ती झाउकिरेको यत्रो चुरी फेरि? ल पक कुशल, अब मैले जाने छु, पक। युनिसा एकछिन पख न, मलाई तिमीसित कुरा गर्नु छ। मैले के गल्ती गरेँ, के बिराएँ मैले? गल्ती तिम्रो होइन, गल्ती मेरै हो। हेर, आखिर कुरा के हो त्यो त भन। अबदेखि तिमी मेरो बाटोमा आउने होइन, यही हो कुरा। युनिसा, हेलो भुवन, त्यो जति आवारा त्यो जति फटा मान्छे त यो गाउँमै अरू कोही छैन युनिसा। चुरोट गाजा रक्सी के मात्रै खाँदैन भनन् त्यसले, झन् झन् तास भनेपछि त मरिदिन्छ त्यो। ए भन्न उर्मीले,
तिमी रणबहादुर काकाको आफ्नै भान्जी भएर मात्रै आफ्नै मान्छेको मान्छे यसरी फस्न लागेको देख्दा देख्दै कसरी मन थाम्नु भनेर मात्रै। हेर बुनु, हेर उर्मिला, कस्ता कस्ता मान्छे त सुधिरहेछन् भने मान्छेले एकछिन बाटो बिरायो भन्दैमा सधैँ अल्मलिँदैन नि। हे, 12 वर्ष रामायण पढायो, सीता कस्की जोइ भनेको यही हो। आज हामीले तिमीलाई यो ठाउँमा किन बोलाएको थाहा छ तिमीलाई? कुशलले मलाई माया गर्ने भनेर ल्याउने ठाउँ नै यही थियो, अनि अरू मान्छेले देख्लान् कि भनेर त्यसका साथीहरू एउटालाई ऊ त्यहाँ अनि अर्कोलाई ऊ त्यहाँ राख्थ्यो, अनि मलाई के गर्थ्यो के। बुनुलाई मात्र हो र, मलाई पनि ताकिरहेको थियो। बुनुसँग मन भरिसकेर रहेछ र पो मतिर सल्किन खोजेर रहेछ। दुई खुट्टा उभिएको देख्ने हुन्न त्यसलाई, मुसुक्क हाँसेपछि भुतुक्क पारिहाल्छ। धन्न बाँचे प्रभु म, नत्र हामी बर्बादै हुन्थ्यौँ नि। कतिसम्म लाज पचाएर भन्न सक्यो होला नि त्यो बुनु र उर्मिलाले, हामी मान्छेको मन त कमलो पो हुन्छ भन्थे कुश होइन रहेछ, साह्रो रहेछ। मलाई कुनै गुनासो छैन उर्मिला र बुनुसँग, छ मात्र युनिसासँग। कुरा सुनाउनेहरूको विश्वास गरेर म माथि किन अविश्वास गरे उसले? मेरो बारेमा जसले जे भने पनि उसले एकचोटि आएर मसित सोध्नु पर्थेन र, बरु मेरो जवाब चित्त नबुझे आएर मलाई एक थप्पड हान्नु पर्थ्यो होइन र? यार यसै छैन उसै छैन भुवन, त बुनु र उर्मिलामा त एउटैलाई म एउटीलाई, अनि कुशल त यो निशालाई मौका पारेर त्यो झौकी के गरे नगर न बिरेन, तेरो घरमा कुरा हुन्थ्यो यसको र मेरो सङ्गतले त बिग्रिस भनेर, अनि यसको घरमा हाम्रो सङ्गतले यो बिग्रियो भनेर, अनि मेरो घरमा कुरा हुन्थ्यो तिम्रो सङ्गतले म बिग्रेँ भनेर, तर पनि छुटिन सकेको छैन हामी, किन किन छुटिन सकेनौँ हामी? किनकि हामी पहिले यस्तो कहिले कुरा गर्दैन थियौँ, तर पनि तैँले किन गरिस्, किन गरिस् तैँले कुशल? आइन्दा यस्तो कुरा नगर। कुशल सॉरी सॉरी यार, कसले तिमलाई सुनायो म देखि कसले टाढा बनायो, हो के कुरा कसले तिमलाई सुनायो म देखि कसले टाढा बनायो, हाम्रो चोखो माया नभुला है कहिले, दुनियालाई भन्दा मनलाई सुन पहिले, न सताऊ न तडपाऊ न जलाऊ, के कुरा कसले तिमलाई सुनायो म देखि कसले टाढा बनायो, हा
याद गर तिमी ती बाचा बन्धन बन्धन भेटु भेटु लाग्छ हेर्नलाई तिमलाई सुनायो म देखि कसले टाढा बनायो हाम्रो चोखो माया नभुला है कहिले दुनियालाई भन्दा मनलाई सुन पहिले न सताओ न तडपाओ के कुरा कसले तिमलाई सुनायो म देखि कसले टाढा बनायो बुढा यो नातिको बिहे गर्ने धोको पनि यो जुनीमा पुग्ला जस्तो छैन शैलीलाई बेकारमा बोलाएछौँ वास्तै गर्दैन त्यसले हेर मैले भने मान अब पठाइदेऊ शैलीलाई नि घरमा अर्काकी तरुनी छोरीलाई यसरी बोलाई बोलाई घरमा राख्दाखेरि भोलि तलमाथि हुनसक्छ आफ्नै नाति पनि छिपिसक्यो के हो छिपिन्थ्यो मरो छिपेको भए घरमा यस्तै राम्री केटी थियो यसो हेर्दैन थियो त्यो अर्कै छ भन्या कलिलै छ ए बाबु एकैटा यता आइसन भन्या कुरै सुन्दैन भन्या त यसलाई त मै गरेर सम्झाउँछु एकैटा हिजो आज तँलाई के भइरहेछ भन् त हेर त्यो शैली तेरो लागि भनेर आएको दिनभरि हामी बुढाबुढीसँग कुरा गरेर बस्छे अब बिहानै हुने भइसकेपछि यसो कतै घुमाउन लैजानु पर्दैन किन त्यो राम्री छैन तेरो जोडी मिल्दैन हे हजुरआमा नकरौँ न मलाई यहाँ टेन्सन भइरहेछ के को हे नि छ तेरो बाहिर केटी अर्को आफ्नो त कर्मै खोटो एकमुठी सास हुन्जेलसम्म यो नाति र हजुरबाबुलाई स्याहार्दै ठिकाउने भयो ए यता हेर मलाई के मैले बेलैमा नाति र पनातिनी खेलाउन नपाउने आज बुढी फुपीले के सोध्नुभयो थाहा छ तपाईँ कस्तो लाग्छ भनेर लाज लाग्यो मलाई त तै पनि कर गर्दै हुनुहुन्थ्यो अनि मैले के भने थाहा छ मलाई त तपाईँ असाध्यै राम्री केटी मान्छे जस्तै लाग्छ भनिदिए टाला पनि चिल्लो गाईको दुध जस्तै सेतो मुख कस्तो सुलुत्त परेको ज्यान गाउँका केटीहरू त लट्टै पर्छन् होला है हजुरलाई देखेर के ला कहाँ गयो त त्यो ल ल
हेर न हेर अर्काको मोटरसाइकल चढेर कति न सान देखाएको। ओहो हजुरहरु कता? हामी जासुकै जाउँ न, तलाई के मतलब? युनिसालाई भेट्न जान लागे रे ल के? जाऊ जा। बरुसलाई भेटेपछि एउटा कुरा भन्देऊ है। के? अस्तिदेखि कुशलले म त पागल हुन्छु कि के हो भनिराखेको थियो। हिजो आएर मलाई आत्महत्या गर्ने मन लाग्छ भन्यो, आज आएर घरानी छैन खेतानी छैन। भुवन र म बिहानदेखि खोजे खोजेछौँ, कति देख्यो तिमीहरूले? बिरेन हामीलाई पनि लैजान, हामी पनि खोज्न जाने जाने उर्मिला। बर गइहालौँ न चाँडै, झुन्डी बसाक्यो कि। ए ल बस बस। ए तिमीहरूले हामीलाई झुक्काएको पख तिमीहरूलाई? के पख बुनु, के पख? अर्काको बस्न आँटेको घरमा डर लाउने अनि फेरि पख भन्ने? अब पखिन्न। ए झ्याउकिरी हो, तिमीहरूले खोज्या के हा? यो गाउँभरिमा यही एउटा कुशल छ, अरू कोही छैन हा? हामी छैनौ? ल एउटी भयो नि ठिकै छ, तु एउटी। तिमीहरू जस्ता मर्यादा गर्ने तिन चार रोटी त गइसक्यो बिहे गरेर पहिले। होइन तिमीहरू किन कुरो बुझ्दैनौ? यसले कहाँ मात्रै भ्याउ नि, कसको मात्रै हुने? अनि त मसँग बिहे नगर्ने भए उजाङ गला भन्ने तँ हेर्नुहोस् पढ्छ त्यो अहिले गला। कुशल जा त यार। युनिसालाई राम्ररी सम्झाए कुशल। कुशल नजाउन नजाउन कुशल। चुप आइज नि दुइटोको चुल्ठो। एकछिन एकछिन, मेरो ठाउँमा अरू कोही भइदिएको भए र त्यो मान्छे तिमीहरूले युनिसालाई भनेको जस्तै भएको भए के हुन्थ्यो तिमीहरूको? सोच त। म आवारा होला, अलिअलि बदमास पनि होला, तर तिमीहरूले भने जस्तै दुई खुट्टा उभिएको देख्नै नसक्ने होइन, बुझ्यौ? म फटा होइन। यदि त्यस्तो हुन्थ्यो नि तिमीहरूलाई उहिले नै मर्नु न बाँच्नु पारिसक्थे। गाउँलेहरूले एउटीलाई मेरो स्वास्नी बनाउँथ्यो होला, अनि अर्कीको के हुन्थ्यो फेरि अर्की? भुनु कुर्मिला, म अहिले पनि तिमीहरूलाई आफ्नै दिदीबहिनीको रूपमा सम्मान गर्छु, तर माया चिउनिसालाई नै खोज्छु। युनिसा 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 युनिसा, तिमीसित केही कुरा गर्नु छ मलाई, कतै जाउँ न। कसैसँग केही कुरा गर्नु छैन मलाई। युनिसा तिमीले जे सोचिरहेकी छौ नि म त्यस्तो होइन, तिमीले सबै कुरा सम्झाउँछु म, जाउँ न। अर्काको कुरा सुनेर म माथि किन अविश्वास गर्छौ युनिसा? एकचोटि मेरो कुरा त सुन्देऊ अनि जे भन्छु। मैले भनेको थिएँ मेरो भान्जीको वरिपरि नआउनु भनेर, तर दिन दहाडे तैँले मेरो भान्जीको हात समाइस् होइन? देखिस् यसको परिणाम, हिँड केटा हो। एकछिन
मलाई तिमीहरूको जस्तो छिर्की लाउने र अठ्याउने खेल आउँदैन होला। तर जुन खेल मलाई आउँछ नि त्यो तिमीहरूलाई पनि आउँदैन। मामा जाउ न, जाउ न मामा। एकछिन, आज त म यसलाई मुला नेपाटेको जस्तो नेपाटिदिन्छु। लाले, यसको हड्डी चुरा बनाइदे। आइजो, आइजो, एक एक गरेर आउँछस् कि तिमीहरू सबैजना आउँछस्। केटा हो, नछोड यसलाई। के म मेरी श्रीमतीको रक्षा गर्न सक्दिनँ? कस्तो नहोला नाति भनेको, दिउँसै अर्काकी छोरीको हात समाउने पो भएछ बुढी। जात पात केही कुराको ख्याल नगर्ने भएछ। जात त मिल्दो रहेछ, रणबहादुरले बहिनी बनाएको रहेछ त्यसको आमालाई। तर जे भए पनि के गर्नु, कसैलाई मुख देखाउनु नभुनी बनाइहाले मोराले। छोरा बुहारी बाँचिरहेको भए आमा बाउको डरले यस्तो गर्दैन थिए कि। दैवले पनि तिनीहरूलाई कति छिटे लाग्थ्यो। कुशलको हजुर बुवा, हामी मर्दा पनि सास घिट घिट भएर अड्किने भयो। कस्तो कर्म लिएर आएछौ। के गर्नु, मर्नु अघि त्यसको घर जम मात्रै गराइदिन पाएको भए सन्तोषले मर्न पाइन्थ्यो भनेको। अब कुन मुखले कसकी छोरी माग्नु। शैलीले पनि थाहा पायो होला, आफ्नै माल पित्तल भएपछि सुनसित कसरी साट्नु। कस्तो भुङ्रा पो हाल्यो ए नातिले हामीलाई।
म जस्तै राम्री रहेछ। किन डिलिट गर्न लाग्नु भएको? उसको मन पो दुखाउनु भयो कि? मैले उसको मात्र होइन शैली, सबको मन दुखाएको छु। हजुरबुवाको, हजुरआमाको, तिम्रो, सबैको। तिमीलाई पनि सबै कुरा थाहा भयो अरे हो। म तिम्रो योग्य छैन शैली, म आफूलाई तिमी सामु योग्य ठान्छु। तिमी यहाँबाट जाँदा मन नदुखाइ जाऊ ल। ओहो, कहाँ जान्छु म यति चाँडै? तपाईँसँग यो गाउँ घुम्ने कस्तो रहर लागेको छ मलाई। मेरो बारेमा अरू केही बुझ्नु छ तिमीलाई? के बुझ्नु यो भन्दा बढी? हामी केटी मान्छेहरूको जीवन पनि अचम्मै छ बा। विश्वास गरेर अर्काको घरमा गयो तर ऊ कहिल्यै आफ्नो हुँदैन। बिहे गरेर गइसकेपछि श्रीमानको अर्कै केटी छ भन्ने थाहा हुँदा त्यो श्रीमतीको मन कति रुन्छ होला है। तर म अलि भाग्य मानिरहेछु, मैले अलि पहिले नै थाहा पाएँ। हेर्न त हजुरआमा त सबैको यस्तै हो भन्ने लाग्थ्यो, तर हजुरबुवा यसरी रोएको मैले पहिले कहिले देखेको थिइनँ शैली। मैले आफ्नो मनको रहर पुरा गर्न जति कोसिस गर्नुपर्ने थियो गरेँ, तर सकिनँ। ठिकै छ, युनिसाको कारण तिमीले आफ्नो मन कहिले दुखाउनु पर्ने छैन शैली, मरिजाउ। यति हेर्नु, यो कुरा बुनु र उर्मिलालाई नभनी छोड्दिन म। हेर्न ए यिनीहरूलाई हेर्न, त्यो त्यत्रो फाटको बिचमा लाज मार्नु पर्छ नि क्या? पारे नि पारुन् न त, अङ्गाल मारे पनि मारुन्। एउटीलाई बल्ल बल्ल पन्छायो, अब अर्की आए, यसलाई चाहिँ के गर्ने त्यो भन्न बरु। के गर्ने, केही नगर्ने, गएर त्यसको बाटो ढुक्ने अनि जगल्टा दिनुपर्छ, नक्चरीलाई लगेर दिनुपर्छ गाउँबाट। अँ होला नि त्यति सजिलै अर्का घर बसेको पाहुनालाई। हेर त धन्दा नमान उर्मी, म त्यो कुसुरको पछि लाग्दा लाग्दै पनि त्यसै टेर पुछ नलाएपछि बाबुआमाले काम कुरो छिन्देकासँग अनमिन पर्ने भएको छ। तर त्यसलाई कहाँ त्यसै छोड्छु र म, त्यसलाई त जसरी नै हराउने हराउने, मसँग चाहिँ माफ माग्न लाउने अनि तँसँग चाहिँ बिहा गराउनुपर्छ, बुझिस्? कुसले साँच्चै मान्ला? नमानेर सुख पाउँछ त्यसले त के त्यसका हजुरबाउले पनि मान्नुपर्छ। बाबु, म तिमीसित, यी नानीसित,
माफी माग्न आएको बाबु। किन माफी माग्नु भएको मसँग? मैले तिमीमाथि ठुलो अन्याय गरेकी छु। मि तिमीलाई जुन बाचा कबुल गरेर तिमीलाई बोलाएको थिए त्यो पुरा गर्न नसक्ने बाँकी छु। मनभित्रका रहरहरू मनभित्रै लुकाउनु पर्ने भएको छ। यो बुढेसकालमा कस्तो अभद्य पार्थे त्यो नाति केटाले। कसको कुरा गर्दै हुनुहुन्छ काका? जसले लोकलाज केही नमानी ए नानीको हात समात्यो त्यो मेरो नाति हो बाबु। त्यो बेसरम त्यो निर्लज्ज नाताले म उसको हजुरबाउ हुँ बाबु। माफी देऊ। आँखाले देखेको सबै कुरा सत्य नै हुन्छ भन्ने छैन फुपु। तपाईँलाई लाग्छ तपाईँको नाति यतिसम्म बदमास हुनुहुन्छ? कोही माथि दोष थुपार्नुभन्दा पहिला घटना घट्नुको कारण पत्ता लगाउनु पर्छ कि पर्दैन फुपु? भन्नुहोस् त। माफी त माग्नु भयो काका तपाईँले, तर मैले माफी दिँदैमा दुनियाँले मेरो भान्जीको कुरा काट्न छोड्छ? सहकारीमा सानोतिनो जागिर मिलाइदिएको थिएँ, यतैतिर केटा खोजी बिहे गरिदिनु पाए मेरो भान्जीको सुख दुःख नजिकैबाट हेर्न पाउने थिएँ मैले। तर तपाईँको नातिको कारण जागिर त छुटाउनु पर्यो पर्यो। यो गाउँमा मेरो भान्जीको बिहे पनि गर्न नसक्ने भए काका मैले, बुझ्नुभयो? ऊ मेरो नाति हो भन्दैमा तिमी जस्तो सोची केटीलाई जीवनभर रोउने पाप म गर्दिन। के भन्नु होला मितिनीज्यूले, के भन्ला नाता कुटुम्बले? सक्छौ भने यो बुढीलाई माफ गरिदेऊ बा। मैले त्यस्तो केही नराम्रो सोचेकी छैन फुपु, किन माफी? लो भयो काका, तपाईँ बुढो मान्छे, मैले आदर सत्कार गरिरहेको मान्छे, तपाईँसँग कुनै गुनासो छैन न त रिस राग। तर तपाईँको नति एक नम्बरको फटा हो, त्यो मर्छ एक दिन नकालमा। त्यो तिमीले भनेको ठिकै हो बाबु। यहाँ छोरी मान्छेको इज्जत भनेको सिसा जस्तै हो भनेर मैले उसलाई बुझाउन नसकेकै होइन भने जानी जानी ढुङ्गाले त हान्दैनथ्यो होला नि। तर बाबु गल्ती भइसक्यो, तिमी हामी मिलेर त्यो गल्ती सुधार्न पो सक्छौ कि? कति रुइरहेको यार, नरो न के कुशल, मेरो सम्झा एकचोटि यार। तँ किन रुइरहेको भन् त कुशल? के हामी तेरो साथीहरू होइन? तैँले हामीसँग नभने कोसँग भन्ने? त्यो दिनदेखि हजुरबा नै बोलिराख्नु भएको छैन मसित, हजुरआमा पनि बोलिराख्नु भएको छैन। मेरो त लाइफ नै एक्सिट हुने भयो यार, कस्तो लपरी छु मैले। यता पनि खत्तम, अन्त पनि खत्तम। अनि भन् त त्यो त्यो शैली बोल्छ कि बोल्दिन तसँग? बोल्छे, घरमा उही मात्र त छ नि मसँग बोल्ने। ओ भइहाल्यो नि त, तेरो र युनिसाको कुरामा शैलीले माइन्ड गरेका छैन जस्तो लागिरहेछ हामीलाई, है बिरेन? बरु हामीले भनेको मान्छेस भने नि बिहे गर त शैलीसँग, बिर्सिदे त्यो युनिसालाई। अझै युनिसा भनेर बच्चाले पापा मागे जस्तो गरिरह क्या? त्यत्रो लफडा पर्दा शैली तँसँग बोलिरहेकी छे, सँगै हिँडिरहेकी छे, खुरुक्क शैलीसँग बिहे गर। हजुरबुवा हजुरआमा पनि खुसी, सबैजना खुसी। त्यो युनिसाभन्दा कम राम्रै छैन क्या रे शैली? म शैलीसँग दिनभरि त्यहाँ बसेर गफ गरेको देखेर तिमीहरूले त्यस्तो बनायो होला होइन?
हामीले सोचेको जस्तो केटी नै होइन यार शैली। ऊ बाहिरबाट जस्तो देखिन्छ, भित्र अर्कै छ। छोकोइले पत्याउनै सक्दैन उसको कुरा। तपाईँले मेरो मन दुखाउनु भएको छैन कुशल। तपाईँ जस्तो मान्छेले कसैको मन दुखाउनै सक्दैन। जोसँग जुनी जुनीको लागि साइनो गाँसिन सक्छ, उसँग केही नलुकाए यसरी भन्ने मान्छेले कसरी अरूको मन दुखाउन सक्छ? कुशल, म बुनु उर्मिला जस्तो स्वार्थी होइन। म मन पराउँछु तपाईँलाई, बिहे पनि गर्न चाहन्छु, तर कसैबाट खोसेर होइन। ए, यत्रो फाटको बिचमा यिनीहरू लाजे मान पार्छन् क्या हो? पारे नि पारुन्, अङ्गाले मारे पनि पारुन्। ओहो, कस्तो केटी हो यार कुशल यो शैली। वास्तवमा त लक्की मान्छे हो कुशल। होइन भने आजकल यस्तो सोच्ने मान्छे कहाँ पाइन्छ? टेन्सन नलि, सब ठिक हुन्छ। हेरौँ के हुन्छ। मैले शैली बाहेक सबैको विश्वास गुमाइसकेको छु बिरेन। युनिसा भन्दा पहिले नै शैलीसँग भेट भए भए कस्तो राम्रो हुन्थ्यो है। भेट त भएको थियो नि फोटोमा, तर म आफैले चिन्न सकिनँ। हे, त्यो युनिसा अर्काको कुरा सुन्ने मान्छे हो। त्यो बुनो र उर्मिलाले कति कान भरिसक्यो। बेकारमा शैलीले भेट्छु भने त्यसले शैलीको कुरा सुन्छ भन्ठाने। शैली, तिमीले मलाई के भन्न खोजेको बा? राम्ररी बुझाएर भन्न त। फुपू पनि नातिले अर्कै केटी मन पराउँछ भनेर सुईको सम्म पनि थिएन कि क्या? तपाईँको नातिले मात्रै होइन, त्यो केटीले पनि तपाईँको नातिलाई मन पराउँछ। तर के गर्ने, दस्तरीको कुरा सुन्ने बानी रहेछ त्यसको। कुरै नबुझी रिसाएपछि त्यसको हात नसमाते के समाते त तपाईँको नातिले। म एकचोटि सम्झाउन जाउँ है फुपू त्यसलाई। पर्दैन कसैलाई सम्झाउन जान। किन सम्झाउने? गाउँका छोरीचेली कतिलाई बिगारिसक्यो अरे त्यसले। त्यस्ता लाछीको लागि सम्झाउन जाने? जति गनाउनु पर्छ गनाओस्, अब कुनै मतलब छैन त्यसको। गधा। ए बुढी, आजै पोको पन्तरो बाँधा, भोलि बिहानै भाले बास्नुभन्दा अगाडि जाने हो देवघाटतिर। के गर्नु, मुखै देखाउनु नहुने पारिहाल्यो लाछीले। छोडेर नजानुहोस् न हजुर बुवा, मलाई छोडेर नजानुहोस्। म जे भने पनि मान्छु, सत्य हजुरले जे भने पनि मान्छु। बरु मलाई पिट्नुहोस्, कालै गाला मान्नुहोस्, तर मलाई छोडेर नजानुहोस् हजुर आमा। सम्झाउनुहोस् न हजुर बुवालाई। जो आफै धरधरी रोइराखेको छ उसले अरूलाई के भनेर सम्झाउने केटा? बुढेसकालमा यिनलाई अरू कसैले रोएको होइन बुझिस्, आफ्नै नातिले रोएको हो। मैले हजुरहरूलाई रोउने त्यस्तो कुनै पनि काम गरेको छैन, मरिजाउँ गरेको छैन। यो सब त्यो बुनुरो उर्मिला गर्दा भएको। केरे केरे, ए एउटी होइन, अरू दु दुईवटी छन् तेरा। भन। हजुर बुवाले भने जस्तै म अहिले पनि गाउँको केटीहरूलाई आफ्नै दिदी मेरो छोरा मान्छु। सत्य, तर तिनीहरू को? तिनीहरू त्यही पुनु र उर्मिला, ती दुवैजना मसित बिहा गर्न चाहन्थे। त्यो बुनुले त आस पनि मारिसके, तर त्यो उर्मिलाको लागि भनेर मरि मेटेर लागेकी छ। दुवैजना मिलेर
चाहिने नचाहिने कुरा गरेर बाँडिदिए उसलाई। कसलाई? युनिसालाई। विद्यानष्ट म अहिले पनि गाउँका केटीहरूलाई दिदी बहिनी सरै मान्छु। शैलीले पनि ठिकै भन्दै थिइन्, यसको दोष छैन भनेर। अनि भन्नु पर्दैन त लाटा, मेरो मनपर्ने केटी अर्कै छ भनेर भन्छु भने त हो नि। उसैले दुई चार दिन नभन पनि त्यही बिचमा बाँडिदिए। ए ल ठिक छ, मैले तेरो कुरा बुझेँ, अब त मैले भने मान्ने कि नमान्ने ल भन् त। हजुर मान्छु। तेरो कुराले त्यो रणबहादुरकी भान्जी अर्काको कुरा सुन्दिरहेछे, त्यस्तिलाई हामीले बुहारी बनाउनु छैन, त शैलीसँग बिहार नगर्ने ल भन्। हजुरहरू मलाई छोडेर नजानु है त। यो के गर्दै हुनुहुन्छ हजुरहरू? माया एकजनासँग, बिहे एकजनासँग, तर पनि युनिसाको मनमा कुशलको लागि अझै ठाउँ हुन सक्छ। भनेपछि तिमी हाम्रो नातिसँग बिहे गर्न चाहन्नौ? त्यस्तो भन्न खोजेकी होइन मैले। अनि के भन्न खोजेकी त नानी? ढुकुरको जोडी देखाउँदै मेरो हजुरआमाले मलाई भन्नुहुन्थ्यो, नानी कसैको पनि जोडी नछुटाउनु है, पाप लाग्छ। त्यसैले म एकचोटि उसलाई भेट्न चाहन्छु, बुझ्न चाहन्छु उसको मनमा के छ भनेर। यदि ऊ साँच्चीकै अल्मेलीकी हो भने म आफै उसलाई यो घरको बाटो देखाइदिनेछु, होइन यदि उसले आफ्नो मन फेरिसकेकी हो भने म त छँदैछु नि। होइन र फुपू? देखिस् मैले कुलघरना कुलघरना भनेको, यस्ता हुन्छन् कुलघरनाका छोरी। हाम्रो भाग्यमा तिमीलाई नातिनी बुहारी बनाउन लेखेकै छैन जस्तो छ नानी। भाग्य पढ्न कसले जानेको छ र, लेखेको पनि त हुन सक्छ। Ooh.
छ काडा चाहिँ हो त्यस्तै रहेछ माया हो त्यस्तै रहेछ माया कुरा झुटो भइदिए नै हुन्थ्यो नि जस्तो लाग्छ तर ती आधारका धारले मुटु चिरा चिरा पार्न थाल्छ कस्तोसँग माया लाइछु मैले भनेपछि अझै पनि कुशललाई माया गर्छौ तिमी हेर सिधा सिधा भन्देऊ माया लाग्छ कि लाग्दैन तिमी बिहे गर्ने कि नगर्ने कुशलसँग यो के सोधेको तिमीले किन सोधेको तिमी गर्दैनौ भने म बिहे गर्छु उहाँसँग तिमी आफ्नो बाटो क्लियर गर्न आएको युनिसा यो तिम्रो हाम्रो जात यो आइमेको जात छ नि यसको मनको कुरा भगवान्लाई पनि थाहा हुँदैन रे तर मेरो मनको कुरा नढाटी तिमीलाई भनिदिन्छु म आज म तिमी जस्तो एउटा सच्चा प्रेमीको प्रेमिका त होइन तर त्यो प्रेमीको प्रेम गर्ने तरिका देखेर मनमा कता कता उहाँको जीवनसाथी बन्न पाए पनि हुन्थ्यो नि भन्ने रहर लागिराखेको छ ए त्यसो भए तिमी पनि लाइनमा छौ मभन्दा अघि मभन्दा पछि उसो कतिजना छन् थाहा छ तिमीलाई कुशल जस्तो केटा पाउन कसले मरिहत्ते गर्दैन युनिसा तिमीले पनि त गरेकै हो अरूले पनि गरिरहेकै होलान् मेरो त झन् कुरै भएन अझ रमाइलो कुरा म जस्तो कति केटीहरूको त बाटो छेकेको छ तिमीले गर्दा अनि कुशलले मलाई यस्तो गर्यो उस्तो गर्यो झन्डै फसाएको त्यसले मलाई यस्तै यस्तै भने होलान् होइन गाउँका केटीहरूले तिमीलाई तिमीलाई कुशलबाट छुटाउने यो खेल पनि हुनसक्छ भनेर किन सोचिनौ युनिसा खराब सधैँ केटा मान्छे मात्रै हुँदैन भने किन सोच्दिनौ के ग्यारेन्टी छ ऊ खराब मान्छे होइन भनेर के ग्यारेन्टी छ म पछि उसको जीवनमा अरू केटी आउँदिन भनेर मायामा कुनै ग्यारेन्टी वारेन्टी हुँदैन युनिसा जीवनमा बिहे नै नगरी त बस्ने होइन होला भविष्यमा तिम्रो जीवनमा आउने त्यो केटा चाहिँ कुशल जत्तिकै माया गर्छ भन्ने के ग्यारेन्टी छ तैपनि तिमीलाई शङ्का छ भने म बिहे गर्छु कुशलसँग तिमीले मलाई तिम्रो बाटोबाट पन्छाउन खोजेको कि आफै पन्छिन खोजेको दुई दिन दिन्छु म तिमीलाई त्यसपछि तिमीलाई थाहा हुन्छ म पन्छिन खोजेको कि तिमीलाई पन्छाउन खोजेको दुई दिन गुरुप्रसाद काकाले आएर आफै माफी मागेपछि मैले पनि धेरै सोचे भान्जी उनको त्यहाँ मात्र होइन चार गाउँमै ठुलो नाउँ छ इज्जत छ त्यस्तो मान्छेको नातिले बाजेको नाखै काट्ने गरेर नराम्रो काम कसरी गर्न सक्छ र मनले नमानेर दुई चारजनालाई सोधे पनि फेरि सानैमा टुरो भएको कुरा मलाई पनि थाहा थियो
बुढाबुढीले अलि पुलपुलाएर पालेका रहेछन्। त्यही भएर अल्लारी थियो अरे पहिले। पढाइमा पनि त्यति मन लाउँदैन थियो अरे, बरालेर हिँड्थ्यो अरे। तर पनि इज्जतै जाने काम चाहिँ अहिलेसम्म गरेका छैन अरे भान्जी। मान्छेहरू कुलप्रसादको नाति बिग्रने भयो भन्थे अरे, तर दुई चारजनालाई काम दिएर कमाइ धमाइ गराएर जिल्लो पो पारिदियो अरे। बुनु र उर्मिलाले अलि झुट बोले जस्तो लाग्छ है भान्जी मलाई। कसको कुरा सुनेर हामी माथि शङ्का गरे हो कि क्या हो तिमीले? यहाँबाट एक पाइला चाल्न नपाउला हामीले त्यस्तो गरे भए त। ओहो, तिमी रणबहादुर काकाको आफ्नै भान्जी भएर मात्रै भन्या होइन भने यस्ता कुरा गर्न हामीलाई के को खाँचो होइन बुनु? त्यही त भने, जिन्दगीमा जोसँग भए पनि एकजनासँग त बिहे गर्न परिहाल्छ। जे होला होला, म उहीसँग बिहे गर्ने। मामाले पनि त्यस्तै कुरा गर्नु भएको छ। त्यो शैलीले पनि कति सम्झाएर गई। ए, काँटी कुरा यस्तो पो रहेछ। ल म भनिदिउँ यहाँ के भइराखेको छ भनेर। भनिदिउँ, भनिदिइहाल् न। के भन्ने, के कुरा भनौँ, भन न। अब त्यो शैली, त्यसको कुरै थाहा छैन तिमीलाई? कम्ता के बाटी छ त्यो? कौवाको फुल चोरिदिन्छ त्यसले तिमीलाई त। तिमीलाई त एउटै हत्केलाले लट्याइ पट्याइदिन्छ भाइ। तिमीलाई सम्झा कि होइन, गाह्रो पन्छ के हो नि उसले तिमीतिर। अरे, सोझो हुनु जस्तो पनि केही रहेन रहेछ है उर्मी। हो त, हो त नि। अब तिमीले बिहे नगरे उसले बिहे गर्नुपर्ने भएको छ कुशलसँग। अब कुशल परे कस्तो, 25 वर्ष अगाडि भाकल गरेर छाडेको बोको जस्तो गाउँ गनाउने। त्यस्तो थाहा पाइ पाइ बिहा गर्छ उसले त्यसले कुशलसँग। त्यही भएर पन्चायती नै गाह्रो तिमीतिर। जे हुन्छ हुन्छ, म गर्ने, उसैसँग बिहे गर्ने। गर गर ल गर। यी केटा मान्छेहरू कस्ता हुन्छन् भने तिमीलाई थाहै छैन। एउटा बच्चा हाता, एउटा बच्चा पेटा, अनि अर्को बच्चा ढाडा बोकेर फुल पार्न लागे हाँस जस्तो भएपछि थाहा पाउली। त्यतिखेर त कुशलले कति माया गर्दो रहेछ म पनि हेरौला। तिमीहरूले आफूले कुशललाई मन पराएर यस्तो पनि भन्याउन सक्छ नि भर्नलाई। ल ठिकै छ नि त, उसैसँग बिहा गर्न मन लागेर चाहिँ तिमीलाई गर। तर एकचोटि चाहिँ उसको चेकचाच राम्ररी गर नि बुझ्यौ, नत्र धोका पाउली। के भन्यो फेरि यो? अब थाहा पाउँदा पाउँदै साथी फसल लागेको कसरी हेर्नु? ल सुन, यस्तो कुरा कसरी भन्ने मैले? ल तिमीलाई डर लाग्यो हामी भनिदिन्छौ। कति नै हामी माथि नै शङ्का गरे होइन तिमीले। ल बोलाऊ त्यसलाई, मै भनिदिन्छु। हेलो, म युनिसा। होइन, यो कुशलले युनिसालाई बिहे गरेपछि त्यो शैलीलाई पनि खाँची बनाउँछ कि के हो त्यसले? हेर न हेर त्यहाँ आमै छ्या। के हो तिमीहरू किन यहाँ? देख्यौ तिमीहरूको यहाँ के काम छ? लगाइहाल त। ओहो, अब तिमीसँग हाम्रो साथीको बिहे नै हुने भइसकेपछि कति कुरा उसलाई भन्न गाह्रो हुन्छ, त्यही भएर भन्न आएको हामी। सुनिहालौ न त, के हो कुरा? कुरा सिधा छ, कुशलले जहिले भन्यो त्यहीले बिहे हुन्छ युनिसासँग। यसमा हाम्रो कुनै आपत्ति छैन होइन? तर युनिसाले कुशलको बारेमा 2-4 नराम्रा कुरा सुनेको छ। अब त्यो कुरा साँचो हो कि झुटो हो पत्ता नलागुन्जेल कुशल, तिमी युनिसाको पलङमा जान पाउँदैनौ। विश्वास भएपछि चाहिँ पाउँछौ। अनि अनि अर्को कुरा पनि छ, युनिसाले सुनेका सबै कुराहरू झुटो हुन् होइन? हाम्रो पनि त्यही प्रार्थना छ। तर अब त्यो तिनजेललाई एउटै पलङमा नसुत्ने भएपछि श्रीमान श्रीमती पनि हुँदैन क्यारे। यो बिहे त उही मान्छेहरूले देखाउनको लागि मात्रै हो। बिहेको दिन कुशलले सिन्दुर पोते लगाइदिए पनि त्यसपछि चाहिँ नलाउने रे युनिसाले, हुन्छ कि हुन्न? तिम्रो विश्वास भएपछि चाहिँ लाउने रे युनिसा। कुशलले तिम्रो सबै कुराहरू स्वीकार्नु भयो, Thank you.
पलङको कुरा गरेपछि भड्केला भने त छ्या, त्यो गुसल त कस्तो रहेछ है। त्यो शैली नआएको भए भड्किहाल्थ्यो नि, के किन माया गर्ने भइ खाएको। त्यो निसाको जति माया म गर्दिनँ थिएँ र त्यसलाई निष्ठुरी। मैले तँलाई नभने मात्रै हो, मेरो त अर्को केटा पनि छ। दिदी सुत्केरी भाबेला जाँदा चिन्जान भएको यो कुसली जस्तो हो र, म भनेपछि कस्तो भुतुकै हुन्छ। फोन गरौँ अहिले, सुन्छस्? हुन्छ हुन्छ। ए टाउरै रहेनछ, अब यसै छैन उसै छैन, म त गइदिने हो उसैसँग पहिला। हो गइदे गइदे, काम कुरो मिलिरहेको छ भने किन ढिलो गर्ने। सकेसम्म त्यो कुसलीको बिहाभन्दा अगाडि नै पहिला गइदियो बुझिस्। अब त्यसो भयो भने त्यसको बिहा बुझ्ने खाना जानु पर्दैन, त्यसको रत्तोलीमा नाच्नु नि पर्दैन। आफ्नो कमर बाँची बाँची किन नाच्नु नि त्यसको रत्तोलीमा। होइन होइन, नाच्नु त पर्छ भाइ, हामी छोरी मान्छेले आफ्नो बिहेमा नाच्न पाउँछौँ र। अझ त्यो कुसली भन्दा पनि त्यो शैलीको अघिल्तिर छम छमी नाच्नुपर्छ, हामीलाई केही पनि भएको छैन जस्तो गरेर। ए चम्मक चम्मक चञ्चली हँस्यौली ठट्यौली, डर लाग्यो हो।
मलाई छोडेर नजाउन शैली। के भयो कुसा? शैली, हामी बिच जे कुरा भएको थियो त्यो एकचोटि कुशललाई सम्झाइदेऊ न है। के कुरा? पलङमा नआउने कुरा? सम्झाउन त सम्झाइदेऊला, तर भोक लाग्या बेला बाघ र यस्तो बेलाको लोग्ने मान्छे उस्तै उस्तै हो भन्छन् भने भनौँ, जे सुकै भनौँ, उसले नै भन्दा भन्दै कसरी जाने यार? हेर हजुर बा हजुर आमाले थाहा पाउनु भयो भने के भन्नुहुन्छ? यस्तो कुरा नि गर्ने हो? हेर बुझिस नछोड, त्यही गर्दे। मैले त केही बुझिन, तिमीले त खोइ मैले जति पनि माया गर्दिनौ जस्तो छ कुशललाई। तिम्रो ठाउँमा म पैदा भए मैले जाने थिएँ। के गर्नु? तिमीले मलाई उक्साउन खोजेको त हो नि, म बुझ्दिन र साँच्ची भने मैले मैले जति माया कुशललाई तिमीले गरा गरे हो, के प्रमाण छ तिमीसँग? तिमीले मान्दै मात्रै पुग्छ यो निशा, म कुशलको कान्छी बन्न तयार छु। तिमीले कुनै टेन्सन लिनु पर्दैन, उहाँलाई सम्झाउने जिम्मा मेरो। तिमी हुन्छ मात्रै भन्देऊ, म तिम्रो सौता बनेर आउन तयार छु अनि देखाइदिन्छु म तिमीलाई म कुशललाई कति माया गर्छु भनेर। मैले कुशललाई यो पलङमा गरेको माया तिमी ऊ त्यो सोफामा बसेर हेर्नु हुन्छ? हिम्मत छ? हेर्दै जा युनिशा, तेरो यो घमण्ड दुई दिन पनि टिक्दैन यो घरमा। नहीं मजान्न ल नजानि के पोको पर्स्या जस्तो पर्स्याएको छ, नगएर हुन्छ भन्यामान जा खुरुक्कै जा जा। मान्छेले एक कप चिया खान पाएको छैन, एक कप बिहान बिहान आएर यस्तो खल्लो कुराहरू नआउने, अनि म यहाँ नआएर कहाँ जाने त? सबै कुरा तैँले भने जस्तै हुन्छ भन्न साथ। मैले बुझेको छ,
तैँले गरी खाँदैनस्। भन्ना साथ भने जस्तो हुन्न भनिस है। हुन्छ, हुनै पर्छ। हिजोको रात भने नि त्यस्तो हो तेरो लागि, बुझिस्? के बुझ्थ्यो र? बुझे भन्दा भन्दै बुझेकै रहन्छ। हामीले शैलीले गरेका सबै प्लान पताबुङ्ग पार्दैछस्। हेर बिरेन, माछो भन्दा भन्दै प्यागुत्तरी परेन हाम्रो हात। बुहारी, यो तिम्रो सासुको नास हो। यो लाउँदा तिम्रो सासुलाई कस्तो सुहाउँथ्यो। छोराको जन्मपछि छोरालाई बिजाउँछ भनेर मलाई खोलेर राख्न दिएकी थिए। कुशल टुकुटुकु हिँड्न लागेपछि मैले लान बुहारी भन्दा के भनी थाहा छ? मेरो छोराले ल्याएको बुहारीले लाउँछ भन्दै कस्तो हाँसेकी थिए। यो सब कसरी भयो हजुरआमा? के गर्नु, सरकारको नुन खाएपछि सरकारले जहाँ पठायो त्यहाँ जानै पर्ने। त्यही बखत जिल्ला जिल्लामा लडाइँ परेको खबर आयो। म श्रीमानलाई जसरी पनि फर्काएर लिएर आउँछु भनेर काकी लोग्ने स्वास्नीको त भेट भयो। त्यसै राति कसो नातिलाई पनि लगिँदैछ। लगेको भए हाम्रो त वंश नै टुट्ने रहेछ। अर्काको छोरा छोरी मार्ने अपराधी जो कोही होस्, तिनीहरूको कहिले भलो नहोस्, सत्यानाश होस्। हजुरआमा, नरुनुहोस् न, नरुनुहोस् न। हेर बुहारी, यो तिम्रो सासुको नासो मात्र होइन, आशीर्वाद पनि हो। यसलाई लगाऊ है। हेर, हामीले विवाह भएपछि सिन्दुर, पोते, चुरा लाउनु पर्छ। यो हाम्रो सम्पत्ति हो। यो लाउनाले श्रीमानको आयु बढ्छ भने श्रीमतीलाई आफत पर्दा श्रीमानले रक्षा गर्छन्। यो सिन्दुर पोते लाउनुको अर्को अर्थ के हो थाहा छ बुहारी तिमीलाई? बदमासहरूले आँखा लाउँदैनन्। दुनियाँले हेर्दा यो फलानुको श्रीमती, यो फलानीको श्रीमान, समाजमा छुट्टै आदर, छुट्टै सम्मान पाइन्छ बुहारी। म लाउनेछु हजुरबा। अनि सुन, मैले मेरो नातिको बिहे भएपछि नाति र नातिनी बुहारीलाई भीमेश्वरको दर्शन गर्न पठाउँछु भनेर भाकल गरेकी छु। तिमीहरू बुढाबुढी, यसो घुमघाम पनि हुन्छ, भगवान्को दर्शन पनि हुन्छ, मनको कुरा साटासाट पनि हुन्छ के? होस्, आज लाउँदिन ल, उहाँको छोरालाई दुखाउँछ होला। कुशल, तिमी त्यहाँ, म यहाँ, कस्तो नरमाइलो लागिरहेछ, आऊ न। आउँछु नि, आऊ न त। तिमीलाई त्यहाँ सोफामा सुतेको देखेर माया लाग्यो अनि बोलाएको। व्रत चकचक गर्ने होइन, सुत। Oh,
युनिसा म उता सोफामै सुत्छु नि है। तिमी ज्ञानी भएर सुत त। पहिला हामी हजुरआमाले भनेको मन्दिर जाने, भगवान्को दर्शन गर्ने, तिमीले मेरो लागि, मैले तिम्रो लागि वरदान माग्ने, घर फर्केपछि कसैले थाहा नपाउने गरी म फेरि तिम्रो दुलै बन्छु। अनि अनि नि है जति छुन्छ तिमी मलाई उति मेरो आयु बढ्छ सासै लाग्छ मग मग मुहारै छ जग मग सपना सजाए हेरा हो सपना सजाए हेरा के गर्दा मिल्छ मिठो बिरती ओ मिले लौ मिले धरती गगन हेर त दूर छितिजमा हामी पनि के कम छोरा हो मिलो यही पलमा पिरती के होला लगायो जे होला पिरती के होला लगायो जे होला यो कम छटपटी बढ्दैछ झन् कसरी हुन्छ यो कम घट्दैन कहिले यो बढिरहन्छ हरदम हो बढिरहन्छ हरदम हरदम हो बढी
रहन्छ हरदम फुलस फुलस दुबईको कल्याण होस् के भयो तिमी किन हाँसेको त्यत्तिकै छिटो हिँड न कहाँ जाने पहिला हिँड त हेलो शैली यहाँ सब ठिक छ एकदमै रमाइलो भइरहेछ अनि कुशल हेलो फोटो खिचिरहेछ फोटो खिचिराख्नु भएको छ कुशल मलाई दिएकोमा आई लभ यु के के भनेको ओके हेर्न के हो मुड आइरहेछ कि क्या हो ए नानी ले न एकचोटि कुरा गरौँ थाहा छ शैली मैले भगवान्सँग के मागे जुनी जुनी कुशलको हुन सकु हजुर बुवा हजुरआमाको प्यारी नातिनी बुहारी बन्न सकु अनि अनि तिम्रो सबैभन्दा मिल्ने साथी बन्न सकु म घर आएपछि सिन्दुर पोते पनि लाउँछु सासूआमाले दिएको चुरा पनि लाउँछु भनिदेऊ है हजुर बुवा हजुरआमालाई हेलो हेलो के भयो हेर त साथीहरू के हो यो के हो यार ओइ गर्लफ्रेन्ड होइन होइन उसो भए हामीलाई पनि सेयर गर नि त यार ऊ मेरो श्रीमती हो हे नढाट न साथी श्रीमती भइदिएको भए एकान्त ठाउँमा किन आउनु पर्यो साथी बरु भन न कुरो कतिमा डिल भयो म यहाँ कुन लजमा बस्छौ यसले दिए जति त हामी पनि दिन्छौ नि युनिसा तिमी भाग्न सक्छौ होइन आऊ म यहाँ आऊ केटाहरू पह साँच्चै यसको श्रीमती जस्तो छ यार
ल यो त मोरल आए जस्तो छ। भागौँ भागौँ। हेर्नुहोस्, हाम्रो टिमले सक्दो कोसिस गरेकै हो, तर अब हाम्रो हातमा केही पनि बाँकी रहेन। डाक्टर साहब, अब अरू कुनै उपाय छैन? हेर्नुहोस्, म डाक्टर भएको नाताले पेसेन्टलाई 24 घन्टासम्म भेन्टिलेटरमा राख्न चाहिँ सल्लाह दिन सक्छु। के गरौँ, राख्दिउँ? राख्नुहोस् डाक्टर साहब, राख्नुहोस्। हजुरआमा ल ठिक छ। हे दैव, के गरिस् तैले? हो मार हजुरबा, मार मलाई हजुरबा, नरुनु बा, मार मार। हस् मामा, म छु नि, म सम्झाउँछु उसलाई। मलाई तुलै भनाइदेऊ न है। मैले उसलाई घर फर्केपछि भगवान्को दर्शन गरेपछि कसरी नथा पाउने गरे त्यो
तिम्रो दुलही भन्नुलाई कुशल भनेको थिए, उसले पनि ज्ञानी भएर हुन्छ भनेको थियो। मलाई उसको दुलही बनाइदेऊ न है। जिन्दगी मैले उसलाई गरेको अविश्वासको बदला यो जिन्दगीले चुनी चुनी लिने भयो। यो चुरानलाई के फुटाले छन् मान्छेले, यो यो मग्न चुरालाई के चुडाल्ने छन्? यो सिन्दुरलाई मलाई दुलै बनाइदेऊ न, ढिला नगर। तिमी त हो मेरो यो मुटुको धड्कन धड्कन, तिमी खुशी मेरो मैले बाँच्ने यो जीवन। मेरो माया तिमीलाई सधैँ, मेरो खुशी तिमीलाई सबै। ल तपाईँहरू अब कुशललाई भेट्न सक्नुहुन्छ। तर सबैजना एकैचोटि नजानुहोस् है प्लिज। हजुर आमा, म पहिला छान्छु नि है। अझै पनि विश्वास लाग्दैन मलाई खुसल, तिमीलाई मेरो विश्वास लाग्दैन है। अझै पनि
यो मुटुको धड्कन धड्कन तिमी खुशी मेरो मैले बाँच्ने कसले तिमलाई सुनायो म देखि कसले टाढा बनायो याद गर तिमी ती बाचा बन्धन बन्धन भेटु भेटु लाग्छ हेर्नलाई तिमलाई सुनायो म देखि कसले टाढा बनायो हाम्रो चोखो माया नभुला है कहिले दुनियालाई भन्दा मनलाई सुन पहिले न सताऊ